subscribe and press the bell icon to never miss any update. यो भन्दा अगाडि उदित थियो यसको ठाउँमा उदित मसँग भेट्दाखेरि 14 वर्षको थियो मसँगै म होटलमा गाउन लान्थे मसँगै बस्थ्यो मसँगै सँगै हिँड्थे कि त्यो उदित आज त्यही उदितलाई मैले सम्झाएको छु अहिले उसलाई जुन आज सिकाएँ मेरो खुट्टा समातेर दिजु भन्थ्यो कि आज त्यो याद मलाई आज प्रमोद खरेल भाइले मलाई याद दिलाइदियो कोही नारायण गोपाल भन्दा नयाँ नारायण गोपाल त आउँछ नारायण गोपालको नाम किन चाहियो नि प्रमोद खरेल आफ्नै प्रमोद खरेल भएर जान्छ नि मखमली चोलो चाहिँदैन रेशमको साडी चाहिँदैन नाकैमा फुलिने कानैमा ढुङ्ने चाहिँदैन मलाई चाहिँदैन मत सानी सानी पहाड कि नानी चुटी देव दिजुले छानु नै अनुमति हो मैले तानिसकेँ मेरो गाउँदा के फरक पऱ्यो र बादल को आकृति मा आमा तिम्रो छाया देखे बादल को आकृति मा आमा तिम्रो छाया देखे दिदी स्वागत छ यहाँलाई धन्यवाद भाइ प्रमोद दाई स्वागत छ यहाँलाई थ्याङ्क यू अब हामी आफू आफू बसेका छौँ मैले मास्क लगाएको छु यहाँहरू खोलम क्यारे हुन्छ सो आज एउटा रेकर्डिङमा छौँ हामी मेरो लागि चाहिँ ऐतिहासिक क्षण हो पहिलोपटक दिजुको दर्शन पाएँ मैले तपाईँको लागि कतिको ऐतिहासिक भएको छ यो रेकर्डिङ एकदमै हिस्टोरिक हो यो एउटा चाहिँ दिजुको कम्पोजिसनमा चाहिँ मैले पहिलोचोटि गीत गाएँ र यसरी एउटा हामीले बच्चादेखि सुनेको नाम होइन नेपाली म्युजिक क्षेत्रको एउटा लेजेन्ड हस्ती दिजु हुनुहुन्छ अब यो उहाँसँग उहाँको गीत सुन्नु उहाँको गीतहरू उहाँ लगायत उहाँको जेनेरेसनको हामीले फलो गरेर आएको हौँ अहिलेको जेनेरेसन र हामीभन्दा पछिल्ले पनि फलो गरिरहेछ अझै सुनिरहेछन् भनेपछि यो एउटा सुन्न पाउनु नै उहाँहरूसँग सङ्गत गर्न पाउनु नै अभाग्य हो भने उहाँकै कम्पोजिसनमा मैले फर्स्टचोटि पहिलोचोटि यो चाहिँ कम्पोजिसनमा गीत गाउनु पाएँ मलाई एकदमै आनन्द र एकदमै एक किसिमको एउटा सिक्ने मौका म्युजिकमा हुन्छ नि धेरै अनुभव आफ्नो ठाउँमा हुन्छ तर यो छुट्टै अनुभव र यो एउटा मेरो लागि एकदमै भ्यालुएबल महत्त्वपूर्ण अनुभव रह्यो प्रमोद खरेलका पुस्ताहरूसँगको सहकार्य चाहिँ कतिको मजेदार भइरहेछ दिजु मलाई प्रमोद खरेल भाइलाई मैले देखाएको थिइनँ झन्डै झन्डै कति वर्ष भयो होला 5-6 वर्ष अगाडि म छिन्नलता गुटी संस्थानमा त्यहाँ सदस्य छु त्यसमा उसको नाम आयो त्यसपछि प्रमोद भाइलाई मैले त्यहाँबाट सिफारिस गरेँ मैले पनि तर मलाई कहाँ छु यो मान्छे गीत चाहिँ फाटोपुटो सुनेर यस्तो देखाएको थिइनँ पछि मैले यो के यो अल्की आइडलमा के अहिले मैले भाइलाई देखेँ भोइस अफ नेपालमा मैले देखेँ सबै चिजहरू हेर्छु कि किनभने म अहिले पनि विद्यार्थी नै हो हुन त मेरो यो गीत गायन विधामा लागेको 55 वर्ष पुरा भयो 2022 सालदेखि लागेको अहिले पनि अनवरतै छु तर अहिले पनि म विद्यार्थी नै जस्तो लाग्छ यो सङ्गीतमा त्यस कारण म नयाँ नयाँ चिजहरू आउँछन् भनेर म सुन्छु नयाँ भाइ बहिनीहरूका गीतहरू म सुन्छु मलाई मनपर्छ तर मलाई कस्तो भने म आफू सङ्गीतकार 2052 सालमा मैले सङ्गीतकार गरेको सङ्गीत गरेको गीत तर एकै दिन मैले रेडियो नेपालमा 7 वटा मेरो कम्पोजमा मैले कम्पिटिसनमा सङ्गीत त्यहाँ गराएँ भाग लिएँ त्यसमा म सर्वोत्कृष्ट पनि भएँ सङ्गीतमा त्यहाँदेखि म अनवरत रूपमा र म राम्रो राम्रो स्वर भएको भाइ बहिनीहरू मान्छे राम्रो होइन आवाज राम्रो भएको होइन उसको गुण राम्रो भएको त्यो मध्येमा छान्न जाँदाखेरि प्रमोद भाइ मलाई मन पऱ्यो एकदम अनि मैले के सोचेको थिएँ यो भाइलाई चाहिँ मैले एउटा गीत गाउनु दिन्छु केही नभए पनि मेरो प्रसाद हुन्छ अनि मलाई पनि नयाँ जेनेरेसनले गाए यो भाइले मेरो गीत गाए मलाई त अहिले के भने म सङ्गीत गरेर आफूले गाएर अरूलाई आनन्द दिँदै आएको नचाउँदै आएको र अब अहिले चाहिँ के मेरो सङ्गीतमा म आफू आनन्द लिने के नयाँ भाइ बहिनीहरूसँग त्यस कारण मलाई प्रमोद खरेललाई मन पऱ्यो
त्यो भाइस उसमा बसेर एकदम उसको एक्टिभिटिजहरू मन पऱ्यो. त्यहाँ थिएँ अरू दिप श्रेष्ठ थियो अनि अर्को के अरे त्यो भाइ लामा आएन मलाई राजु लामा अनि त्यसपछि चाला उसकोलाई मैले खुब वाच गरिराखेँ. यसलाई चाहिँ मैले अब एउटा गीत दिन्छु भन्ने मैले सोचेको थिएँ. अब कस्तो छ के छ उसको आनी बानी थाहा छैन. मैले के सोच मै म बोल्या भन्दाखेरि त किन उसले चाहिँ रिसिभ नगर्ला मेरो कुरा कसो नमान्ला भने आफैले मिचेर मैले उसको नम्बरमा आएर फोन गरेँ. मैले उसलाई प्रमोद भाइलाई म मीरा राणा बोलेको मीरा दिजु भने उसले राम्रो रेस्पोन्ड गर्यो. मैले जुन सोचेको थिएँ त्यो चिज मैले उबाट पाएँ के. अनि मलाई कस्तो फिल भयो भने मैले यसलाई माच्छु अब मेरो सङ्गीतमा सङ्गीतमा उसको आवाजलाई मैले माच्छु. जुन मैले आफू अनुभव मैले माच्दै सिकेर आएको थिएँ त्यो अनुभवमा मैले पनि एउटा सिकाउन पाएँ मैले उसँगबाट आनन्द लिन पाउँछु कि भन्ने मैले त्यो आश लिएर मैले उसलाई चाहिँ फोन गरेँ. उसले रिसिभ राम्रो गर्यो. मैले अनि एउटा राष्ट्रिय गीत पनि एउटा गीत राष्ट्रिय गीत चारजना केटाहरूले गाउने थियो अनि प्रमोद भाइले गायो सत्य स्वरूप अनि शिव परियारले गायो र अब एकल गीत चाहिँ उसलाई गाउन दिन्छु भन्ने भयो. अन्त भाइलाई दिएँ उसले एकदम राम्रोसँग रेस्पोन्ड गरेर दिन्छु म गाउँछु भने त्यही पनि फेरि अलि अप्ठ्यारो मैले भनेर मात्रै गाउन ला हो कि होइन सङ्गीत मन नपर्न सक्छ. अहिले त अब मभन्दा धेरै राम्रो राम्रो गायक गायिकाहरू गीत छाने सङ्गीत छाने त्यति बेला त मलाई सङ्गीत पाए पुग्छ. सङ्गीत राम्रो राम्रो सङ्गीतहरू गाउन पाए पुग्छ मेरो श्रोताहरूलाई गीत सुनाउन पाए पुग्छ भने हाम्रो चाहना त्यस्तो थियो त्यति बेला होइन. अहिले फेरि मन पराउँछु कि मन पराउँदैन भन्ने मनमा पनि फिल भयो. दुई तिनचोटि उसलाई गीत पठाएर मैले फोन गरिरहन्थेँ उसलाई किन मैले भनेर मात्रै गाउनु लाग्यो कि भन्ने भने पछि उसको राम्रो केही कुरा गर्दाखेरि उसको फिलिङ मैले राम्रो बुझेँ कि मान्छेले गाउँछ मैले यसलाई भन्दाखेरि मान्छ अब यसले मैले यस्तो गीतमा अरू त के हो होइन गीतमा यसमा यसो गर भन्दाखेरि उसले मान्छ भने मलाई पूर्ण पूर्ण पुरा टक टुक्कै विश्वास भएर मैले उसलाई गाउन लाएँ. आज गायो र अहिले पनि म आफू विद्यार्थी पनि मभन्दा विद्यार्थी उसलाई बनाएर यहाँ यस्तोमा यस्तो गर्नु भन्ने बित्तिकै कुनै बढपन छैन उसमा केही अहम छैन. उसले जस्तो छ उसले टिपिहाल्यो टिपेर गऱ्यो अनि मैले पछि के भन्यो भने होइन अब चाहिँ सिङ्गरको फिलिङमा दिनुपर्छ मैले दिने त दिएँ नि त्यो फिलिङ उसलाई डुब्न दिनु पऱ्यो नि होइन भनेर उसलाई मैले गाउन लाएँ. तर राम्रो गाइदियो तर म एकदम खुसी छु उसबाट एकदम भन्न सक्दिनँ. र यस्ता गीतहरू अझ पनि मैले यो मात्रै होइन अझै क्लासिकल म नै स्वयं उसँग गाउने पनि विचार छ है. त्यो एउटा गाएर किनभने दुईजना दिदी भाइ मभन्दा त मेरो छोरा समानको उमेरको भाइ हो होइन तर डुएट गाएर यसलाई माझेर डुएट गाएर दर्शक श्रोता सामु आउने मेरो विचार छ. तर मेरो विचारमा लाग्छ यो मान्छेले उन्नति गर्छ राम्रो गर्छ. योभन्दा अगाडि उदित थियो यसको ठाउँमा. उदित मसँग भेट्दाखेरि 14 वर्षको थियो. मसँगै रेड म होटलमा गाउन लान्थेँ मसँगै बस्थ्यो मसँगै सँगै हिँड्थेँ कि त्यो उदित. आज त्यही उदितलाई मैले सम्झाएको छु अहिले उसलाई जुन आज सिकाएँ मेरो खुट्टा समातेर दिजु भन्थ्यो कि आज त्यो याद मलाई आज प्रमोद खरेल भाइले मलाई याद दिलाइदियो. र अहिले उदित पनि एउटा तारा नेपालको इज्जत राखेको छ होइन र त्यस्तै इज्जत राख्ने छ प्रमोद भाइले पनि. हो फल लागेपछि भोट निहुरिन्छ नि अर्कोले उचालिदिनुपर्छ आफै ठाडिनु हुँदैन त्यो गुण चाहिँ उसमा छ. म एकदम खुसी छु. गायनको तारिफ सधैँ हुन्छ दाइ. यति धेरै अग्रज मान्छे जो नेपाली सङ्गीतको लागि गीतको लागि एउटा इतिहास हुनुहुन्छ जिउँदो इतिहास हुनुहुन्छ उहाँको साइडबाट व्यक्तित्वको तारिफ यति धेरै आउँदा चाहिँ के खेल्छ मनमा? मैले अहिले अब सँगै सुन्दैछु तपाईँ सँगसँगै म पनि सुन्दैछु होइन. सुन्दै जाँदाखेरि दिजुले यति धेरै सोच्नु भएको रहेछ मलाई एकदम भावुक पनि बनाइरहेछ थप ऊर्जा दिएको छ हौसला दिएको छ जिम्मेवारी झन् बढी दिएको फिल गरेँ. एउटा कालखण्डको एउटा जिउँदो इतिहास हो दिजु भने अब त्यो स्रष्टा त्यो अजर अमर स्रष्टाको आवाजले चाहिँ मेरै अगाडि यसरी भन्दा मलाई गाह्रो पनि भइरहेछ र खुसी छु एकदमै. सबैभन्दा ठुलो कुरो त यो आशीर्वाद प्राप्त गरेको छु यो कामबाट सिक्ने मौका पाएछु धेरै सिक्ने मौका पाएछु एकदमै. जस मैले एउटा साङ्गीतिक उसमा पाएको एउटा प्रसाद हो आजको यो सहकार्य यो सङ्गत यो साथ जस्तो लाग्यो. अब यसले मलाई धेरै ऊर्जा दिन्छ पक्का पनि. तपाईँलाई धेरै धेरै धन्यवाद मेरो करियरको लागि पनि उहाँसँग जोडिने मौका दिनुभयो अन्तर्वार्ताको हिसाबले. यो मेरो लागि आशीर्वाद र प्रसाद हुनेछ. म गलत छुइनँ भने नि दिजु
तपाईं गायनको सुरुवात तपाईंलाई तारा देवीज्यूलाई हेर्ने ठूलो शोक थियो त्यस पछाडि तपाईंको पिताजीले चाहिँ तारा देवीलाई भेट्नु छ हेर्नु छ भन्ने चाहिँ एउटा गीत गाउनु पर्छ भन्ने सुरुवात गराउनु भएको थियो हो त्यो चाहिँ सम्झिम न एकपटक अब यो म स्कुलमा क्लास 7 मा पढ्थे अनि अब केटाकेटीको बानी त्यही त हो नि म फेरि कस्तो पनि मेरो साथी धेरै केटीहरू राखेर हिँड्ने बानी मेरो त्यति थिएन केटा पनि मेरो साथी हुन्थ्यो होइन म त्यो केटाकेटीमा फुटबल एकदम धेरै खेल्ने हेर्ने मन पर्थ्यो मलाई अनि स्कुलबाट आएपछि एकदम रुखमा चढ्ने गीत गाउने अब गीत कस्तो भनेर थाहा छैन गीत गाउने अनि एक दिन मैले बुवालाई भने बुवा मलाई एकछिन तारा देवी हेराइदिइस् न मलाई भेट्नु मन लाग्यो भने मेरो बुवा पनि अचम्म परिछु नि त अनि हुन्छ भन्छ बुवाले अनि पछिको दुई तिन दिनपछि बुवाले तिमीले तारा देवी हेर्ने भने होइन भने न हो भने तिमीले उसलाई हेर्ने भए तिमीले गीत गाउनुपर्छ भनेर भन्छु बुवाले मलाई अनि त्यति बेला चाहिँ रेडियो नेपालको सायद कम्पिटिसन सुरु हुन लागेको छ त्यति बेला है चैत्र 20 गते सायद मेरो बुवासँग मैले भनेको झन् एक हप्ता अगाडि हो कि छ दिन अगाडि जति हुनसक्छ मैले बुवालाई भने अनि बुवाले चाहिँ रेडियोमा गएछु मेरो बुवा रेडियोमा जागिरी पनि भइसिन्थ्यो अनि त्यो कस्तो रहेछ भने महबुब शाहको रचना विभिन्न सङ्गीतकारहरूले सङ्गीतबद्ध गर्ने अनि विभिन्न गायक गायिकाले गाउने रहेछ अनि बुवाले चाहिँ रेडियो नेपालमा गएर मागेछ यसो डाइरेक्टरसँग मलाई पनि एउटा गीतको कपी चाहियो भन्दाखेरि डाइरेक्टरले बुवालाई छैन भने होइन मलाई त दिनै पऱ्यो भने बुवाले धेरै जिद्दी गरिभएको छ र अनि एउटा गीत पन्ना बुवालाई दिएर आएर मेरो बुवा चाहिँ फेरि तबला बजाउने हार्मोन बजाउने होइन अब सङ्गीतको माहौल मेरो घरमै अब किनभने मेरो घरान्या नै क्लासिकल हो मेरो बाजे मेरो बराजु मेरो फुपूको छोरा अहिले राजन मिश्र साजन मिश्र इन्डियाको टप सिङ्गर हो मेरो फुपूको छोराहरू हो उनीहरू होइन सबै घरान्या नै मेरो गायक हो कि तर त्यो भइकन पनि तर म चाहिँ के भने गाउने चाहिँ होइन गाउने भनेर नि स्कुलमा गर्ने मेरो घरमा चाहिँ सधैँ बसन्तजङ रायमाझी अनि हाम्रो अर्को दाई हुनुहुन्थ्यो उहाँ डान्स गर्ने बुवाको जहिले पनि बिहान क्लासिकल डान्स प्र्याक्टिस भइरहन्छ तर मलाई किन रिदममा चाहिँ एकदम म अहिले पनि अरूमा कमजोर भए त रिदममा चाहिँ मलाई एकदम सवाल जवाब गर्नुपर्ने कि दोहोरी गीत भने जस्तो रिदमसँग दोहोरी गाउँदाखेरि आनन्द आफूले मलाई त्यो माहौल चाहिँ मेरो घरमा थियो कि अनि बुवाको बुवाले चाहिँ ल गीत गर्नु गाउनु पऱ्यो तिमीले भने चाहिँ मुखैले गीत बनाइस्यो अनि मुखैको भरमा रिदम बजाउँदै मलाई सुनाइस्यो मैले गाएँ अनि गीत पनि तयारी भयो अनि फेरि बुवा दिउँसो दरबार जाने अनि बुवाले के भन्छ भने ल तिमी बसिराख म एकछिन सुत्छु भन्नुभयो भने बुवा सुतेर उठेछ अनि म त गीत गाएको एकछिन खेल्दा खेल्दै बिर्सिहालेँ मैले के पछि बुवा उठेर मलाई ल गीत सुनाऊ अहिलेको भन्दाखेरि आएँ आएन गीत अब हार्मोन भए पो अहिले पो अब कड थिचेपछि त्यो स्केल थिचेपछि त धुन बजाएपछि गीत आइहाल्छ होइन अब त्यति बेला छैन मेरो बुवाले मुखले सिनाएको मलाई त त्यति मुखको भरमा टिप्या पछि आएन मलाई बुवाले गाली गर्छ तिम्रो भुस भरेको बुद्धि अनि यस्तो नराम्रोसँग गाली गरिभएको छु अहिले मेरो त्यो बुवाले भनेको त मेरो लागि प्रसाद हो अहिले कुनै पनि गीत अहिले 50 वर्ष अगाडिको गीत भन्नु भने मलाई हेर्न पर्दैन म शब्द हेरेर स्टेजमा कहिले पनि गाउँदिनँ मेरो बुवाले भन्छ गीत गाउने भने गीत भने शरीरमा भिजाउनु पर्छ तिमीलाई हेर्न भनेर गाउने दर्शकहरू हेर्न आउँछौ तिमी गीत हेर्छौ तिमीलाई किन हेर्छौ उसले गीत चाहिँ तिमीले टन्न शरीरमा भिजाउँछ अनि पो तिमीलाई एक्सन गरेर नाच्ने गीत हो कि रुने गीत हो कि तिमीले अनि अडियन्ससँग फेस टु फेस आँखा त्यो आँखा जुदाएर तिमीले गाउन सक्छौ अनि पो उनलाई पनि आनन्द तिमीलाई पनि आनन्द आउँछ भनेर भन्छु नि त मेरो बुवाले त्यो चिज अहिले पनि मलाई मेरो बुवाको त्यो प्रसाद याद छ है त्यो गीत मैले बिर्सेँ मेरो बुवा दरबार गइछु जयनेपालमा त्यति बेला त मोटरसाइकल छैन साइकल चढेर जाने जयनेपालमा जाँदा जाँदै बुवालाई गीत याद आएछ अनि दरबार नगएर फर्किभएको छ बुवा अब बुवा हुने बेलासम्म रोएँ त्यसपछि फेरि खेल्न लागिहाले बिर्सेँ फेरि बुवा घन्टी बजाउँदै आएपछि फेरि साथ गयो फेरि बुवाले मलाई आएर अनि आऊ गीत सिकाउ नि फेरि मलाई बुवाले सुनाइबस्छु गीत अनि त्यो दिन कस्तो भन्नुहुन्छ भने राति सुत्यो भने कि निन्द्राले गीत बिर्सिन्छ कि भन्ने भयो निन्द्रै नआउने भयो कि गीत सम्झिरहने निन्द्रै नआउने भयो त्यसै हुँदाहुँदा अर्धनिन्द्रा हुँदै हुँदा हुँदा हुँदै बिहान भयो मेरो बुवा 5 बजे उठ्ने बिहान सधैँ आफै मुखसुख धुने चिया आफै बनाइबस्थ्यो अनि मलाई पनि खानदिबस्छु अनि बुवाले ल हिँड तिमीलाई लिएर जान्छु भनेर नारायण ढकालजी चिन्नुहुन्छ होला उहाँले है सङ्गीत प्रवीण नारायण ढकाल अनि बुवाले साइकलमा राखेर मलाई उहाँ लगिबस्छु अनि मैले काकालाई गीत सुनाएर सुनाएँ बुवाले तबला बजाएछु अनि काकाले हार्मोनियममा उतारिबस्छु अब त्यहाँ एक डेढ घन्टा प्र्याक्टिस भयो अब तयारीमा मैदान मार्ने भयो गीत मलाई हेर्नै परेन हेर्नुहोस् अब
कन्फिडेन्स पुरा भयो के बुवाले बुवासँग लड्दा लड्दा मलाई अहिले पनि रिदम बजाउनेसँग यस्तो मेरो गीतमा यस्तो प्रकारले बजाओस् यसो यति आनन्द आओस् भन्ने हुन्छ कि रिदम नभई सङ्गीत मात्रै पनि हुँदैन रिदम पनि चाहिन्छ आफूलाई आनन्दको लागि होइन के भने रिदम बजायो भने आफू पनि बनिन्छ जस्तो लाग्छ बिना तालमा बजाउँदाखेरि तालको काउन्टिङ हुँदैन त्यस कारण जोसँग तान त्यो कसरी त्यसलाई अफमा गाउने हो कि तालमा गाउने हो कि त्यसलाई झुलाएर कसरी जाने त्यो कुरा मेरो बुवाले सिकाइरहेको भएको हुनाले नराज चाहिँ कागजमा प्र्याक्टिस गरेँ भोलिपल्टै रहेछ रेडियो नेपालमा गाउने त्यति दिनभरिको प्र्याक्टिस गरेर घर गएँ अनि भोलिपल्ट बुवाले रेडियो नेपालमा साइकलमा लगिसु तारा दिदी अहिले पनि सेतो साडी लगाएको दुइटा कपाल यसरी बाटेर रेडियो नेपालको पोखरी जस्तो डिल छ पुरानो स्टुडियोमा त्यहाँ बसिरहनु भएको थियो अनि मेरो बुवाले लगेर तारा नानी मेरो छोरी भनेर भन्छ मैले नमस्कार गरेँ यसो गरेर अनि उहाँले नमस्कार पनि फर्काउनु भएन बुवासम्म त्यो कुरा नै मलाई हेर्नु पनि भएन मेरो कस्तो इच्छाले मैले उहाँलाई हेर्न गएको होइन आज मेरो मनै मऱ्यो नि त यस्तो ठुलो मान्छे भएर हामी बच्चाले नमस्कार गरे पनि नफर्काउने रहेछ कि अनि एक मनले मेरो के भयो भने आ म पनि तिमी जस्तै गाउन आएको हो नि त यहाँ अब अहिले त म राम्रो गाएर तिमीले राम्रो भन्नुपर्छ मलाई घमण्ड आयो कि भित्रभित्र म पनि तिमी जस्तै गायिका बन्छु भन्ने भयो उसले नमस्कार नफर्काए पनि मलाई मतलब भएन त्यसपछि गयौँ रेडियोमा बस्यौँ गऱ्यौँ अनि अब कम्पिटिसन सुरु भयो अनि लाइभ गाउनु पनि मेरो बुवाले तबला बजाइसो हार्मोनियम बजाइसो म बसेँ दिमागमा के भयो भने मैले गाएको गीत चाहिँ उसले राम्रो भन्या हुनुपर्छ त्यति नै रटना भयो क्या मलाई मेरो गीत चाहिँ राम्रो भन्या हुनुपर्छ मैले राम्रो गाउनुपर्छ भन्ने भयो मलाई त्यसपछिबाट अब सुरु भयो सात आठ नम्बर कति नम्बर थियो मेरो गीत मलाई डरै लागेन कि अब बुवाले बजाउने नराज काका बाउ सबै बाउ सबानको भएपछि त मलाई डरै भएन होइन खालि त्यति चिज मात्रै हार्मोनियम र तबला मात्रै त्यसपछि गीत गाउन बसेँ गीत गाए यति मिहिनेत गरेर यति मिहिनेत कुरा नगर्नुहोस् दिमागमा चाहिँ त्यो तारा दिदी यहाँ बस्नुभएको छ मलाई उसले राम्रो भन्या हुनुपर्छ भन्ने भएको भइभयो क्या यति मिहिनेत गरेर गाएँ गाउँदा गाउँदा त कस्तो हुन्छ भन्नु नि यति चाहिँ मुख बोलेको जस्तो पो यति चाहिँ सबै शिला भएछ के लाटो भएछ के बोझ भयो होला नि के भएर लाटो भयो प्रोग्राम सक्यो अनि दुइटा कोठाबाट बल्ने यतापट्टि रातो बत्ती बल्ने उता निलो बल्ने जहाँ निलो बल्छ सुरु हुने रातो बल्छ स्टप हुने होइन अनि म काम स्टप भयो अब अर्को गाउने आउनु पर्ने मलाई उठ्नु पऱ्यो उठ्दाखेरि चाहिँ म उठ्नै नसक्ने भयो कि अनि मैले बुवालाई भने म उठ्न सकिनँ म के भयो मलाई यहाँ खुट्टा लाटो भयो भने अनि बुवाले अनि दल दिसो दल्दा दल्दा अलिक तातो भएर उठेँ उठेर ढोका खोलेर बाहिर मात्रै गाएँ नातिका दाई आउनुभयो अनि बुवाले सम्बुधाई छोरी त राम्रो गाउँदो रहेछ भन्दाखेरि अब मलाई भयो एक खुर्कीलाई त चढेँ अब मलाई त तारा दिदीले भन्नुपर्ने नातिका दाईले भन्नुभयो है मलाई एकदम भयो अब म सिङ्गर भन्छु भन्ने भयो अनि नातिका दाइले के भन्नु बुवालाई समुदाय नजानुहोस् है एकछिन बस्नु मलाई भेटेर मात्रै जानुहोस् भनेर बुवालाई त्यस्तो भन्यो अनि बुवाले म भडङबाट तल उत्रेँ रेडियो नेपालको अहिले त त्यो पुरानो भवन भत्केर बन्दैछ त्यहाँ तल क्यान्टिन थियो अनि चिया खाएर बस्ने भनेर बुवाले भनेर भनिन्छु अनि गएँ तारा दिदी उठेर आए तारा दिदी उठेर आउनुभयो आएर अनि बुवालाई आएर समुदाय छोरीले त राम्रो गाउँदो रहेछ भनेपछि अब चाहिँ म गायिका कहाँ पुगिसकेँ भइसकेँ अब चाहिँ म ठुलो गायिका भइसकेँ अब त्यो कल्पना त हो नि मान्छेको के हुन्छ यस्तो भयो कि म अब त्यो चिया बुवाले मगाउँदा बेला त्यो चिया पनि मलाई त्यस्तो लाएन एकछिन कहाँ उडेँ म त अब गायिका भइसकेँ अब यस्तो भइसकेँ त्यो नै खुसी भयो कि त्यसो चिया छिया खाएर अनि बाहिर निस्किएँ अनि घर जाने नतिका दाई अनुभव आएपछि अनि हरियो करार यति लामो चारवटा गीत गाउनलाई करारपत्र लिएर आउनुभयो तिम्रो स्वर परीक्षा पनि त्यही रहेछ त्यति बेलै म ऊ भएँ चारवटा डेट एउटा गीत गाए बापत 10 रुपियाँ पाउने अनि कसरी लाइभ गाउनुपर्ने कुनै बिहान 8 बजेको डेट थियो अनि अर्को बार दिउँसो 1 बजेको डेट यस्तो खै 4 वटा डेट थियो मैले अनि जान गाउनुभन्दा 1 घन्टा 2 घन्टा अगाडि पुग्नुपर्ने म्युजिसियनहरू त्यहीँ जस्तो गणेश परियार दाई हुनुहुन्थ्यो राजभक्त दाईहरू सबैजना उहाँहरू हुनुहुन्थ्यो अनि हामीले गएर गाउने उहाँले गणेश दाईले सबै आफै नोट्सन बजाउनुहुन्थ्यो अनि उहाँले बजाएर हामी रेकर्ड लाइभ गाउँथ्यौँ अगाडि बसेर त्यसरी गाएर आउनु पर्थ्यो अनि बाहिर निस्केपछि मैले बुवालाई के भने बुवा मलाई क्लासिकल सिक्न भर्ना गरिदिई बसोस् भनेर भने क्या मैले बुवालाई अनि त्यहाँ सङ्गीत महाविद्यालय भने पुतली सडकमा थियो अनि मेरो बुवाले मलाई त्यहाँ भर्ना गरिदिएको छु म त्यहाँ फर्स्ट इयरमा जोइन भएँ निर्मला अनि निर्मला श्रेष्ठ भयो दीपक जङ्गम भयो शम्भु कुमार मिलनहरू सबैतिर मभन्दा सिनियर हो उनीहरू त्यहाँ सिक्दै थिएँ म फर्स्ट इयरमा जोइन भएँ उहाँहरू सेकेन्ड इयरको दाँत दिँदै हुनुहुन्थ्यो म 6 महिना हेर्नुहोस् है त्यहाँ सिकेको 2 महिनामा
जाँचको चहल पहल भयो त्यहाँ सबै सिङ्गरहरू नै माथि फर्म ल्याउने मलाई पनि के नाच्न नजाने आँगन टेढो भने मेरो बुवाले भन्दै सबैजना किन तल माथि म पनि अब त्यस राग कस्तो हुन्छ राग भनेको त बेसिक हो के हाम्रो आधुनिकको जस्तो त्यो होइन आधुनिक हर प्रकारको जर्चिर जानुहोस् क्लासिकल भने उसको एरिया हुन्छ कुन प्रहरमा गाउने कहाँसम्म जाने पर्खाल्य बारिया हुन्छ कि त्योभन्दा दायाँ बायाँ जान पाइन्न होइन त्यो मैले बेसिक दुई महिनामा चाहिँ मलाई सिकाउने चन्द्रराज शर्मा अनि सूर्यराज शर्मा उहाँहरूले सिकाउनु भयो त्यो दुई महिनामै मलाई छ सातवटा राग उ गर्दा मलाई कण्ठ भयो कि एकदम मिहिनेत गरेर गर्ने कि अब यो चाहिँ त रहेछ नि भन्थे भयो अनि मैले बुवालाई भने बुवा म पनि जाँदिउँ भने कि अनि बुवाले भन्छ यही मैले नाच्न नजाने आँगन टेढो भर्खर तिमीले जहाँ भर्ना भएको छैन अनि जात दिने भन्ने गाली गर्छु बुवाले पनि होइन म दिन्छु भने अनि कति आफू खुसी गर भने अनि मैले गुरुलाई भने चन्द्रयान मार्साबलाई मार्साब म पनि जात दिउँ अनि बाँकी त छ तिन चार महिना त बाँकी छ मिराजी अनि फर्स्ट इयर दिन होइन म दिन्न फर्स्ट इयर त म त सेकेन्ड इयर दिन्छु भने सेकेन्ड इयर दिन्छु भने कि अनि त मैले उनी गरेँ अनि मैले बेसिक त हो नि मार्छ मेरो गायकी देखाउने मलाई सेकेन्ड इयरमा कुन कुन राग चाहिन्छ त्यो मलाई सिकाइदिनुहोस् म गरिहाल्छु मिहिनेत गर्छु भने मैले तिनवटा चार चालिस रागहरूमा जम्मा चारवटा राग सिकाइदिनु भयो तालमा मेरो बुवाले सबै सिकाइदियो अब रागको विभाजन गर्ने कसरी यसलाई उ गर्ने भन्ने कुरा यो मैले सिक गुरुसँग सिकाएको चिन्दै थिएँ त्यसपछि मैले तयारी भयो मलाई तिन महिना यस्तो मिहिनेत गरेर मलाई सूर्यराज शर्मा चन्द्रयान शर्मा सिकाउनु भयो म बुवालाई थाहै नदिएर मैले मिहिनेत यस्तो मिहिनेत गरेर फर्म भरेँ मैले फर्म सेकेन्ड इयरको फर्म भरेँ फर्स्ट डिभिजनमा पास पाएँ छ महिनामा हेर्नुहोस् है त्यहाँबाट त मेरो सङ्गीतमा निरन्तरता भएर जागेर गयो होइन अब जुन तारा दिदीलाई हेर्न न निस्क्या भइदिया भए आज यो 100 तारा दिदीले नमस्कार न गरिदिया भए पनि त्यति हुँदैन थियो होला होइन यो इगो जस्तै भयो नि आज त्यो एउटा नै मैले तारा दिदीलाई चाहिँ मेरो गुरुको रूपमा मान्छु धन्य तपाईँलाई तारा देवीज्यूलाई भेट्ने रहर लागेछ र नेपाली सङ्गीतले यति राम्रो स्रष्टा र सृजना पायौँ हामीले होइन त्यो बेलालाई त्यो समयलाई पनि धेरै धेरै धन्यवाद यस्ता कथाहरू सुन्दाखेरि कतिको ऊर्जा मिल्छ दाइ यो त हाम्रो लागि इतिहास हो यस्तो म एकदम चुप्प लागेर सुनेको कारण त्यही त हो नि यो यस्तो चिजहरू सुन्न पाइँदैन चाहेर पनि पाइँदैन नि यो यस्तो चिजहरू तपाईँले कुरा उक्काउनु भयो त्यो कहीँ आएर कतै आएर उक्काउनु भयो र दिजुले भन्नुभयो यो यस्तो चिजहरू चाहिँ एकदम इतिहास हो एउटा दस्तावेज हो होइन पुस्तकहरूमा सङ्गीतका किताबहरूमा भोलि पढ्न पाइने कुराहरू हो यस्तो कुरोहरू आउनुपर्छ हामीलाई धेरै हौसला धेरै ऊर्जा मिल्छ एकदमै बाटो देखिन्छ धेरै कुराहरू अब आजको रेकर्डिङमा पनि त्यस्तै सानो सानो कुराहरू अब दिजुले त्यो 55 वर्षदेखिको एक्सपिरियन्स मलाई टेक लिँदाखेरि मैले पाएँ यो सानो सानो चिजहरू जुन यति धेरै गीत गाइरहेको हुन्छ लाइक अब एउटा शब्द लिने तरिका अथवा त्यो कम्पोज कुन बेसमा गरिएको छ त्यो सानो सानो कुराहरू आज सिक्नु पाएँ एकदम खुसी लाग्यो यो गीतकार प्रमोद स्नेहीज्यूको शब्दहरू अनि हाम्रो म्युजिक सङ्गीत संयोजन चाहिँ हाम्रो मनोहर सुनाम दाईको आज यो चाहिँ साउन्ड डिजाइनमा एकदम रेकर्डिङबाटै पनि यो कुराहरू सँगसँगै यो गीतको र स्पेसली यो अब यस्तो खालको टाइमिङको गीतहरू अहिले त एकदम कम भन्छ क्या रूपक ताल झप तालहरूमा गीतहरू बन्नै रेकर्ड हुने नै एकदम खोज्नुपर्छ यो अनि यो टाइमिङमा गीतहरू बनाएछ झप तालमा बनाएछ राम्रो भएको छ गीत पनि र धेरै राम्रो अनुभव मैले पाएँ मैले अघि भने नि एउटा कमर्सियल कुराहरू कति कामहरू गरिन्छ तर यो चाहिँ एउटा सिक्ने सुअवसर प्राप्त भएको छ दिजुले एउटा डुएट पनि भन्नुभएको छ त्यस्तो त्यो संयोग आएछ भने होइन त झन् मेरो लागि अभाग्य हो म आजको भन्दा अझै बढी मिहिनेत गर्नेछु आई थिङ्क प्रमोद खरेल पनि यही तपाईँको सारिनता यही डाउन टु अर्थ जुन हुनुहुन्छ त्यस कारण पनि यति धेरै माया र सम्मान अग्रजको पनि पाउनुहुन्छ नयाँ पुस्ताले आइडलको रूपमा पनि त्यही भएर तपाईँलाई लिइन्छ तपाईँ पनि यही रूपमा चलिरहनु होला यस्तै नै रहिरहनु होला जति सङ्गत गर्न पाएको छु त्यही अनुसारको रहनु होला अहिलेको गीत सङ्गीत कतिको सुन्न भ्याउनुहुन्छ दिदी यो अहिलेको जेनेरेसनको गीत सङ्गीत म किनभने सायद अरू कोही सुन्छ कि सुन्दैन थाहा छैन
मलाई किन सुन्छु भने सङ्गीतको लागि होइन, सिङ्गर छान्न सुन्छु किनभने भोलि म त संसार छोडेर जान्छु नि, भोलि मीरा राणाको नाम मीरा राणाभन्दा राम्रो गाउने छ भन्ने होस्, कोही नारायण गोपालभन्दा नयाँ नारायण गोपाल त आउँछ, नारायण गोपालको नाम किन चाहियो नि, प्रमोद खरेल आफ्नै प्रमोद खरेल भएर जान्छ नि होइन र, तर म चाहिँ सिङ्गर छान्नको लागि हाम्रो जुनै पनि गीतहरू, तर म भिजुअल भन्दा रेडियो नै सुन्छु बढी, होइन भिजुअलमा हेरेर म सिङ्गर छान्नुपट्छ को हो को सिङ्गर थाहा पाइँदैन नि, अब त खालि मोडलहरू मात्रै देखिन्छ, त्यो मोडल छानेर हामीलाई काम छैन होइन, त्यसमा मलाई त सिङ्गर चाहिने भएको हुनाले म इन्डियन आइडल भयो, नेपाल आइडलहरू भयो, भोइस सबैहरू सुन्छु, रेडियो सुन्छु, तर सिङ्गरको लागि सुन्नु। सङ्गीतमा धेरै विकृति आयो भने बहस हुन्छ नि आजकल, अब यो बहस हेर्नुहोस् अब त्यो त्यो छुट्याउने भने दर्शक श्रोताले, किनभने दर्शक श्रोताकै माझ गर्दा आज म 55 वर्ष बिताएँ, उहाँहरूले छान्दा छान्दा ल्याउँदा मीरा राणा यहाँ पुऱ्याइदिनु भएको हो, आज मेरो गुरु भने पनि मेरो सम्पत्ति धन सम्पत्ति भने पनि मेरो दर्शक श्रोता नै हो, हेर्नुहोस् मसँग पैसा छैन तर अपार पैसाभन्दा धेरै ठुलो दर्शकको माया छ, गीतकार सङ्गीतकारहरूको माया छ, म्युजिसियनहरूको माया छ, यो माया सायद नयाँ भाइ बहिनीहरूलाई पाउँदैन, किनभने म्युजिसियनको मुखै देखे आउँदैन, ट्र्याकमा आएर कुरकुर गाउने कस्ता म्युजिसियन छन्, कस्ता दिलदार म्युजिसियनहरू छन्, हामीले कस्तो म्युजिसियनहरूले माया गरेर हुर्काएको हामी सिङ्गरहरू हो, उनीहरूले हामीलाई छोरी छोरी जस्तो गरेर मिहिनेत गरे अब सङ्गीतमा, अहिले त्यो पाइँदैन, अहिले पाइँदैन, सङ्गीतकार कसले बजाएरको मुखै हेर्न पाइँदैन, अहिले त अलिकति सुरको श्रुति मिलेन भने मेसिनले मिलाइदिन्छ, सिङ्गरलाई पर्दै पर्दैन, हाम्रो बेलामा त श्रुति पनि चाहिन्छ, तार सप्तकमा पुऱ्याउनु पऱ्यो स्वर, कसरी पुऱ्याउने त चिच्चा त घाँटिकन त चिनिन्छ, त्यो टेक्निकहरू पनि त्यो टेक्निक छ के गाउनेमा, अहिलेकोमा टेक्निक कसले सिकाउने त खोइ होइन, त्यस कारण म अहिलेको विषय विकृति आयो भन्न त म भन्दिनँ, सबैले एउटाले गर्यो भने सबैलाई विकृति, कसैले कस्तो सोचेर आयो कस्तो भएको छ भन्नुहुन्छ नि, हामीले गर्ने सुन्ने हो के, पछिसम्मलाई रहिरहनुहोस्, वृद्धलाई पनि होस्, नयाँलाई पनि होस्, युवालाई पनि होस्, त्यस्तो प्रकारको गीतहरू हामी गाउँदै आयौँ, अहिले हामी त्यस्तै गर्छौँ, सुन्ने मात्रै भने त्यो त हामीले पनि मैले पनि त्यति बेला स्टेजमा भन्नु न त्यति बेला आइमाईले निस्किन नहुने बेलामा मैले त्यो पेसामा निस्केको, मभन्दा अगाडि त तारा दिदी त्यसमा पनि स्टेज पर्फर्म गर्ने नाचेर गाउने गायिका पहिलो म हो, पप गायिकामा पनि पहिलो नाम पप पनि आशा भोसले भन्ने टाइटल पनि मैले पाएको स्टेजैबाट हो, स्टेज क्विन भन्ने पनि मैले स्टेजैबाट पाएको, कसैले मलाई दिया होइनन्, तर त्यति बेला लड्दै पढ्दै आउँदा, अहिले त के भन्छ स्टेजहरू उल्लुगै फाक्ने आयो लौ, अहिले त थपडी खानुपर्छ वा वा गर्नुपर्छ, उल्लुगै फुकालेर फाकिदिने पो आयो त, अब त्यो विकृति भन्ने कि के भन्ने, त्यो म त त्यसको लागि अनभिज्ञ छु, म त त्यो जानेको छैन, म त त्यस्तो गर्नको लागि अहिले पनि म स्टुडेन्ट हो, मैले सिक्नु नै पर्छ, त्यो चिजहरू मलाई थाहा छैन होइन, सङ्गीतमा विकृति नै आयो भनेर नभनौँ, अब जस्तो तपाईँले भन्नुभयो कति सिङ्गरहरूले सुन्नुभयो होला अहिले जुन हाम्रो कुराहरू सुनिरहनु भएको छ, कस्तो गर्नुपर्छ, मैले यो सङ्गीतमा लागेको छु, लागेर मैले कसरी अगाडि बढ्नुपर्छ, उहाँहरूले बुझ्नुहुन्छ होला नि, म एकदमै लोभी छु दिजु, हजुर एउटा गीत तपाईँको आवाजमा सुनिकन म जान्न, मलाई एकदमै मनपर्ने भनौँ, मखमली चोलो हस् अब सबैभन्दा त के भनेदेखि सिङ्गरलाई साजबाज त एउटा चाहिन्छ कि रिदम मात्रै भए पनि हुन्छ कि सुर मात्रै भए पनि हुन्छ, बिना सुर बिना ताल होइन, अब अहिले कस्तो भने मैले सुर पनि मैले निकाल्नु पनि ताल पनि आफैले उगाएर गाउनुपर्ने हुन्छ, अब किनभने अब चिसोको चिज हुन्छ, स्वर यताउता हुनसक्छ, किनभने अब मेरो दर्शकहरूले हेरिरहनु भएको छ सुनिरहनु भएको छ भने दिजुले अवश्य पनि मेरो आवाज सुनेपछि त पक्कै गाउनुहुन्छ भनेर त भाइले मात्रै होइन उहाँहरूले पनि आश गर्नुभएको हुन्छ, तर म गाइदिन्छु, मेरो स्वर यताउता हुन्छ, पहिल्यै म क्षमा माग्छु। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ने चाहिँदैन, मलाई चाहिँदैन, मत सानी सानी पहाड की नानी, चोखो छ मेरो जवानी, मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ने चाहिँदैन, मलाई चाहिँदैन, यति मात्रै। म त अगाउँदिनँ, मेरो दर्शकहरू पनि अगाउनुहुन्न होइन, तपाईँलाई धेरै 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 नै धन्यवाद,
मैले प्रत्यक्ष रूपमा आवाज सुनेको पनि पहिलो पटक हो आज, प्रत्यक्ष रूपमा भेटेको पनि पहिलो पटक हो आज मैले. अब म ऋणी र भएको छु, म तपाईँलाई छोड्दिनँ होइन, म भेटि नै रहन्छु तपाईँलाई. आज रेकर्ड भएको गीत थोरै सुन्न मिल्छ एक टुक्का के छ अनुमति यदि दिजुले दिनुहुन्छ भने? होइन, मेरो सङ्गीत गर्ने काम हो, गीतकार हाम्रो प्रमोद नै मेरो. अब के भन्नु पर्यो, मेरो रिलेसनमा मेरो छोरा पनि पर्छ, जेठाजीको छोरा हो होइन, एकदम राम्रो कवि. यो कति सालमा तिमीले यो 55 सालमा एकाडेमीबाट कविता महोत्सव हुन्छ नि त, अनि सर्वश्रेष्ठ त्यति बेला भएको ऊ, तर त्यति बेलादेखि नै ऊ राम्रो गीत, मैले उसैसँग मागेर मैले गीतहरू मैले कम्पोज गरेर विभिन्न गायकहरूले गाइरहेछन्. तर एकदम मान्छे पनि जेन्टल छ, जस्तो शब्दको लहर उसको निस्किन्छ, मैले जुन भने उसले त्यही प्रकारले निकाल्छ हेर्नु. किनभने अब अहिले उसले मलाई दियो सङ्गीत गर्नलाई, मैले सङ्गीत भरेँ, मैले यति मिठो स्वर भएको मेरो भाइलाई दिएँ. अब त्यस उसलाई भइसक्यो नि, मैले मेरो अनुमति लिनुपर्छ भन्ने छैन नि, मैले गाउनुपर्छ. अब मेरो गीत उसले गाउने, अनि उसले जहाँ पनि गाउनु पऱ्यो नि होइन, मेरो अनुमति चाहिन्छ. र एकचोटि दियो दिजुले छानु नै अनुमति हो, मैले तानिसकेँ मेरो, गाउँदा के फरक पऱ्यो र गाइदिनु. दुई लाइन गाईको शब्द बादलको दाइले आकृतिमा आमा तिम्रो छाया देखेँ, आँचलको छारीमा आमा तिम्रो माया भेटेँ. यो गीत पनि म तपाईँलाई भन्छु, अस्ति आमाको मुख हेर्ने दिन थियो होइन, अनि उसले मलाई बिहानै यो गीत चाहिँ सबै गरेर मौका पठाइदियो, अनि मलाई बिहान फोन गऱ्यो. अब यसो हेरेँ प्रमोद सिन्हा फोटो भन्नु भने आएर यसो हेरेँ त गीत खुब मन पऱ्यो मलाई त, एकदम राम्रो लाग्यो. मेरो मुया पनि भइसिन्न होइन, आमा त आमा सबैको हो नि त होइन, कतिले आमा बुझ्या हुँदैनन्, कतिले आमालाई यस्तो गरे भने हुन्छ, कति सुन्या हुन्छ नि, अहिले फेसबुकमा देखा हुन्छ, हरेक कुरा देखा हुन्छ. त यो गीतले मलाई यति अट्याक गर्यो, यति अट्याक गर्यो कि कुरै नगर्नुहोस्. अनि त्यति बेला मैले तुरन्तै फोन गरेर भने तिमीले जुन लेखेर पठायो मलाई त्यो गीत, त्यो चाहिँ म गाउँछु, अब तिमीले ढुक्क हो, म रेकर्ड गरिहाल्छु भनेर त्यति बेला मैले उसलाई भनेन. अनि यो गीत मैले सङ्गीत गरेपछि अनि मैले उसलाई छाने. थ्याङ्क यू सो मच मिठो यो सृजनाको लागि दिजुलाई, उहाँलाई प्रमोद स्नेहलाई धेरै धेरै धन्यवाद. बादलको आकृतिमा आमा तिम्रो छाया देखे, बादलको आकृतिमा आमा तिम्रो छाया देखे, आँचलको छारीमा आमा तिम्रो माया भेटे, आमा तिम्रो माया भेटे, आमा तिम्रो माया भेटे. सुन्दा नै कति आनन्द आउँछ, त्यो त हामी यहाँ के अरे सङ्गीतको डमी सुने जस्तो सुनिरहेछौँ. बाहिर न केही छ, सङ्गीत भरिएको छ यसमा न केही छ, त्यसमा त यति मिठो सुनिएको छ भने पछाडि पूर्ण रूपमा तयार भएर सार्वजनिक भए पछाडि कति मिठो र माधुर्य सुनिएला, त्यो दिनको प्रतीक्षामा छौँ हामी. धेरै धेरै धन्यवाद यहाँहरूलाई यति राम्रो सृजनाको लागि, अनि यो सृजना गर्ने टिमसँग जोडिन पाएँ, तपाईँहरूका कुरा सुन्न पाएँ र मेरो दर्शकलाई सुनाउन पाएँ, यो बाटो मिलाइदिनु भयो दाई, तपाईँलाई धेरै धेरै धन्यवाद यति अग्रज मान्छेसँग साक्षात्कार गर्ने अवसर दिनुभयो. अन्त्यमा यहाँहरूको दर्शक श्रोता शुभचिन्तकको लागि दिजुबाट सुरु गर्छु म, के भन्न मन छ, तपाईँका त धेरै पुस्ता फ्यानहरू हुनुहुन्छ होइन, 55 वर्षको यो सङ्गीत यात्रामा धेरै पुस्ता फ्यानहरू कमाइसक्नु भएको छ, ती हरेक पुस्ताहरूलाई के भन्न मन छ? अब मैले भन्नु त के नै बाँकी छ र, मैले अघि नै भनिहालेँ म सङ्गीतको विद्यार्थी हो, अहिले पनि सङ्गीत गरिरहेको छु, म सधैँ बिहान 3 घन्टा रियाज गर्छु, सधैँ हार्मोनियममा म रियाज गरेर बस्छु. हेर्नुहोस् हार्मोनियम छोडेको दिन मेरो संसार छोडिन्छ, जब हार्मोनियम छ सँगसँग तबसम्म म छु भनेको श्रोता जबसम्म हुनुहुन्छ तबसम्म म छु. अब मेरो गाएर मात्रै नभएर मेरो नयाँ नयाँ सङ्गीत गरेर सृजना गरेर नयाँ नयाँ भाइ बहिनीहरूलाई गाउन लगाएर श्रोता मेरा दर्शक माझ म पस्किने गर्छु. तर राम्रो नराम्रो भन्ने कुरा त एउटा आमालाई एउटा सन्तान जन्माएपछि आफ्नो सन्तान त राम्रै हुन्छ,
अरूले पनि राम्रो भनिदिँदाखेरि आमा बाउ आनन्द हुन्छन्, खुसी हुन्छ। त्यस कारण मैले जानी नजानी 2052 सालदेखि मैले सङ्गीत कम्पोज गर्न सुरु गरेको हुँ। रेडियो नम्बर 300-400 मेरो गीत सङ्गीतमा छन्। दर्शकहरूलाई भन्न चाहन्छु, कहीँ मेरो कमी कमजोरी भए तापनि भएछ भने पनि मलाई फोन मार्फत भनिदिँदा हुन्छ। मेरो फोन नम्बर पनि म दिन्छु, 9851038608। मेरो इमेल एड्रेस पनि छ, meeraranaa50@gmail.com। त्यसपल्ट मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु। अरू भन्नु त मलाई केही छैन, अब उहाँले नै मीरा राणा बनाइदिया, मैले के भन्नु। मलाई माया गरिरहनुहोस्, म यसै गरी यहाँहरूको सेवा गरिरहन सकुँ, यही नै हो मेरो उद्देश्य, यही हो मेरो चाहना, यही हो। प्रमोद भाइ, थ्याङ्क यू। अब म त आइ नै रहेको छु, धेरै कुराहरू सेयर गरिरहेको छु टाइम टाइममा। अब आज एउटा ऐतिहासिक क्षण हो मेरो लागि, मैले अघि भने एउटा चाहिँ एउटा गीत एउटा सिर्जना तपाईँहरूले यसको बारेमा र दिदीज्यूसँगको यो चाहिँ बसाइ दर्शकसँग पुर्याइदिनु भयो। तपाईँहरूलाई क्यानाडा नेपाल र सम्पूर्ण दर्शकवृन्दहरू जसले हेरिनु भएको छ धेरै धेरै धन्यवाद। माया साथ हौसला सुझाव सल्लाह दिइरहनु होला। थुप्रै गीत सङ्गीतहरू आइरहेका छन्, मेहनत जारी छ। अब एउटा एकदमै राम्रो गर्ने कोसिस हरेक दिन हरेक टाइम भइरहेको छ, गरि नै रहनेछु। थ्याङ्क यू प्रमोद भाइ। एउटा कुरा त हामीले भन्नै बिर्स्यो नि, मैले सङ्गीत गरेँ राम्रो भयो, भाइले गाएर राम्रो भयो भने हामी दुईजनालाई मात्रै भनेर भएन नि, होइन र? किन यसमा यसलाई राम्रो सुनमा सुगन्ध जसले एरेन्ज गरिदिएर यति राम्रो बनाइदिनु भयो, होइन? त्यसको लागि उसलाई धन्यवाद त दिनुपर्छ नि। हाम्रो भाइ मनोहर सुनाम धेरै जस्तो मेरो गीत उसैले चाहिँ एरेन्ज गरिदिनुहुन्छ, र किनभने योभन्दा अगाडि उसको दिदी म, उसको बाउको छोरी जस्तै म हो, उसको बाउले मेहनत गरेर गरेर उसको उसमा एरेन्जमा गाएर गाएर आएको, आज उहाँकै छोरी मेरो भाइ होइन, आज उसैले मेरो धेरै जस्तो गीतमा चाहिँ उसैले चाहिँ एरेन्ज गरिदिया हुन्छ, किनभने हामी मैले गीत बनाउने काम हो, उसले गाउने काम हो, त्यसले राम्रो गरेर सिँगार पटार गरिदिने काम त एउटा एरेन्जरको हो नि। मैले यो हाम्रो सङ्गीतको विधामा त्यो अङ्गलाई पनि मैले लिएको छु, आज दिजु आज यो रेकर्डिङ स्टुडियोमा हामीलाई यति मजाले रेकर्डिङ गरिदिनु नि हाम्रो भोला पौडेलजी हुनुहुन्छ यो साउन्ड डिजाइनमा। थुप्रै गीतहरू हामीले यहाँ गरिसक्यौँ होइन, भोलाजी मार्फत थुप्रै मेरो गीतहरू त धेरै नै गरिसक्नु भएको छ। मनोहर दाईसँग त मेरो थुप्रै गीतहरू नै दाईसँगको सहकार्य भएको छ। एउटा चाहिँ नेपाली म्युजिक सङ्गीत संयोजन वाद्यवादनको नेपालको छुट्दै नछुट्ने नाम म आदरणीय मनोहर सुनाम दाई हुनुहुन्छ, एकदम राम्रो गरिदिनु भएको छ। अवश्य पनि दिजुले भने जस्तो थ्याङ्क यू सब। तपाईँहरू दुईजनाले त प्रतिनिधि अनुहार प्रतिनिधि मुहार बनाएर हामीले प्रस्तुत गरेका हुन्, एउटा राम्रो सृजनाको पछाडि त सयौँ हातहरू लागि परेका हुन्छन्, ती हातहरूको लागि त सदैव धन्यवादका शब्दहरू हामीले निकालिरहेका हुन्छौँ होइन। पहिले हाम्रो बेलाभन्दा अहिले झन् यो रेकर्डिस्ट यो आइरेन्जर यिनीहरू त इम्पोर्टेन्ट छ कि, यिनीहरू बेगर अहिले सिङ्गर गाउनु सक्दैन। कोही कोही सक्छन्, आफू उसमा छन्, तर कोही कोही यिनीहरूले पनि बनाइदिइदिएको छु, किनभने मैले गाएको गीतमा यहाँनिर भएन, यहाँ हामी जोडिदिन्छौँ है दिजु भन्छन्, मैले थाहा नभएको कुरा भन्दा नयाँ सिङ्गरले त कस्तो हुन्छ। त्यस कारण यिनीहरू पनि रेकर्डिस्ट इम्पोर्टेन्ट भयो, एरेन्जर इम्पोर्टेन्ट, बेताला छ भने तालमा मिलाएर ल्याउने उनीहरूले, कतिपय सङ्गीतकार होला नि राम्रो सङ्गीतकारहरू छन् आफू तालमा, कतिपय अलिकति तालमा अलिकति कम हुने पनि त्यसमा रिदममा बनाउने त एरेन्जरको हातको कुरा पनि हुन्छ होइन। त्यस कारण अहिलेको सिङ्गरहरूलाई हामी यस्तै टिम सबै नबनिकन बन्दैन जस्तो लाग्छ मलाई, होइन र? हामी पनि लाइभमा गाउँथ्यौँ र त्यति बेला सबै त्यहीँ हुन्थ्यो, अहिले त अब सबै राम्रो बनाइदिनु पऱ्यो होइन, त्यसमाथि पनि अब गीतकार पनि हो हामी सबै एक एक हामी जति भनौँ रेकर्डिस्ट भयो एरेन्जर भयो अब म्युजिसियन त आफ्नो आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ, अनि गीतकार हामी गाउने हामी सङ्गीतकार हामी चाहिँ एउटा ढिक्कै हुनुपर्छ जस्तो मलाई लाग्छ। यो ढिक्का र यो सहकार्य सधैँ भइराखोस् यो कामना पनि गर्छौँ हामी। धेरै धेरै धन्यवाद यहाँ, धन्यवाद भाइलाई पनि धेरै धेरै धन्यवाद, यति दुःख गरेर स्टुडियोसम्म धाइदिनु भयो, केही शब्द मेरा तिता मिठा कुराहरू सायद कतिलाई मन नपर्न सक्छ,
होइन दिदीको हिसाबले क्षमा गर्नु होला गल्ती बोल्यो भने के भए तापनि म आफूलाई चाहिँ यहाँहरूसँग विद्यार्थी नै भन्छु माया गरिदिइरहनु होला है भाइहरूलाई भाइहरूको नाम थाहा भएन आफ्नो नाम चाहिँ बताउनु बिर्सिहाल्नु भयो दिदीले फोन गरेर दुःख दिन्छ भनेर क्या दुइटा भाइले नाम बताउनु भएको छैन त्यही कारण दुईजना भाइलाई पनि धेरै धेरै धन्यवाद यति दुःख गरेर आइदिनु भयो अनि प्रमोदलाई धन्यवाद फेरि उसले दिजु यस्तो यस्तो छ भाइहरू आउँदैछ हुन्छ भन्नुभयो अब मैले किन नहुने उसले हुन्छ भने नहुने कुरा हुन्छ हुन्छ भाइ बोलाइहाल्नु भन्नु भयो भने तुरुन्तै बोलाएर चाहिँ भाइहरूलाई जुदाइदिनु भयो त्यसको लागि प्रमोद भाइलाई धेरै धेरै धन्यवाद यस्तै माया मैले जस्तै प्रमोदको सबै सङ्गीतकारहरूले पाइरहन् सबै सार्थक दर्शक श्रोताहरूले पनि यतिकै माया पाइरहू तिमीलाई मेरो शुभ आशीर्वाद राम्रो गाऊ सबैको सबै झुक्नु सधैँसँग झुकेर सबैको आशीर्वाद लिएर सिट ठाडेर बस्नु मलाई पूर्ण विश्वास छ तिमीहरूलाई